नमस्कार समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन म सन्तोष बेके थापा हिजो बालिन शाहले सिंहदरबार जलाउने कुरा गर्दै थिए आज आक्रोशित युवाहरूको भेटले मन्त्रीको गाडी जलाए समाजको फ्रस्ट्रेसन लेभल कुन तहमा छ हेर्न यी दुई घटना काफी छन् हो दर्शकबिन झापट मुक्का जुत्ता खोया हुँदै आक्रोश गाडी जलाउने तहसम्म पुगेको छ शुक्रबार दिउँसो भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सवार गाडीमाथि युवाहरूले गरेको आगजनी पनि त्यसकै पटाक्षेप हो जसको बदलामा राज्यले दुईजनाको ज्यान लिएको छ के अब प्रचण्ड नेतृत्वकै शासनका पालामा भएको यो घटनालाई 17,000 दुई थपेर गर्न मिल्ला माओवादीकै नेताहरू बेला बेला भन्ने गर्छन् अब हामीलाई जिस्का हतियार उठ्न सक्छ साँच्चिकै माओवादीकै नेतृत्वको सरकारलाई जिस्काउनेहरूमाथि गृहमन्त्री नारायण काजी श्रेष्ठले गोली हान्ने आदेश दिएका छन् एउटालाई कुटेरै मारेको कुरा छ युवाहरू वैदेशिक रोजगारका लागि देश मात्रै छोड्न चाहन्थे तर सरकारले संसारै छोड्ने बनाइदिएको छ मानौ युवाहरूले अपराध नै गरेका थिए सार्वजनिक सम्पत्तिमाथि त्यो पनि आफ्नै करको पैसाले किनेको गाडी जलाउनु जायज थिएन तर राज्य पक्षले अपराधीमाथि थप अर्को अपराध मचाएको छ आखिर कसरी भयो मन्त्री ज्वालाको गाडीमाथि आगजनी र कसरी गयो दुई युवाको ज्यान सुरुमा हेरौँ रिपोर्ट शुक्रबार दिउँसो सङ्घीय राजधानी काठमाडौँको भाउकुमारी घरको क्षेत्र हेर्दा हेर्दै रण मैदान बन्यो एकाध घन्टामै सोच्दै नसोचेको अप्रिय घटना घट्यो प्रहरीले ड्याङ्ग गोली हानेर दुई युवालाई ढाल्यो किनकि उनीहरूले मन्त्रीको गाडी जलाएका थिए अर्थात् अपराधको बदलामा सरकारले झन् ठुलो अपराध मचायो मन्त्रीलाई गाडीबाट निकालेर मात्रै आगो लगाएका प्रदर्शनकारीले थोरै भए पनि मानवता देखाए तर राज्य पक्षले देखाएन अर्थात् प्रहरीले सिधै उनीहरूमाथि गोली हान्यो र दुईजनाको ज्यान शुक्रबार बिहानैदेखि विध्वंस मच्चिने गन्धले गुवारको क्षेत्र एकपछि अर्को तनावग्रस्त बन्दै थियो रोजगारी अनुमति प्रणाली पीएसको विषयलाई लिएर युवाहरू प्रदर्शनमा उत्रिएका थिए त्यति नै बेला मन्त्रीको गाडी झन्डा हल्लाउँदै बालकुमारी पुल पुग्यो र त्यो 2/58 नम्बर प्लेटधारी गाडीभित्र सवार थिए भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला उता मनमनै आक्रोशको आगो दन्काइरहेका युवालाई घिउ भेट्टाए जस्तो भयो सरकारी रवैयाका विरुद्ध आक्रोश ओकिलिरहेका प्रदर्शनकारी युवाका अघि सरकारकै मन्त्री गाडी लिएर पुगेपछि उनीहरूले क्र्याप झ्याप पारे मन्त्रीको गाडी रोके घेरा हाले मन्त्रीलाई गाडीबाट ओह्राले उनको सुरक्षामा खटिएका दुई पिएसओलाई समेत निकाले गाडीको टारबाट हावा खुस्काइदिए यस्तो बेला पिएसओले बन्दुक निकाल्नेसम्मको तयारी हुन्छ तर मन्त्री ज्वाला संयमित बनेपछि पिएसओ रोकिए किनकि यसो गर्दा भेट झनै घातक बन्न सक्थ्यो सम्भवतः मन्त्रीले यसलाई सामान्य आक्रोशका रूपमा मात्रै हेरेका थिए र केही संवाद गर्दा हल हुन सक्ने विषय ठानेका थिए तर युवाको आक्रोश उनले सोचे जस्तो सामान्य थिएन मन्त्री ज्वाला गाडीबाट ओर्लिन बित्तिकै प्रदर्शनकारी युवाले आगो झोसिहाले एकैछिनमा मन्त्री ज्वाला सवार सरकारी गाडीमा आगो दन्दनी दन्ती मन्त्रीलाई गाडीबाट निकालेर आगो लगाउँदासम्म सुरक्षा संयन्त्र पुरै बेखबर थियो सीमित संख्यामा परिचालित प्रहरी समेत युवाले मच्चाउँदै गरेको विध्वंसवादले अनभिज्ञ जस्तै थिए तर गाडी नै आगो लगाएर राग बनाएपछि बल्ल ठुलो संख्यामा सुरक्षा फौज त्यहाँ पुग्यो बहालवाला मन्त्रीकै गाडी आगोले जलेर अस्थि पञ्जर मात्रै बाँकी रहेपछि प्रहरीले यसलाई चुनौती ठान्यो र प्रतिवाद गर्न थाल्यो उग्र बनेका प्रदर्शनकारीका अघि प्रहरी झनै उग्र बन्यो मन्त्रीको गाडी मात्रै नभएर सार्वजनिक सवारीमाथि समेत ढुङ्गा मुडा गरेका प्रदर्शनकारीमाथि अश्रु ग्यास हानियो पानीका फोहरा र लाठीचार्ज त कति हो प्रदर्शनकारीले ढुङ्गा मुडा गरे प्रहरीले अश्रु ग्यासको वर्षा गर्यो अन्तत जे नहुनु पर्ने त्यही भयो अर्थात् अहिलेसम्म भौतिक सम्पत्ति मात्रै क्षति भएको थियो तर प्रहरीको गोली लागेर दुई युवा ठाउँको ठाउँ ढले त्यसमध्येका एकलाई किस्ट अस्पताल लगियो अर्कोलाई पाटन अस्पताल पुर्याइयो 12:40 अचेत अवस्थामा किस्ट अस्पताल लगिएका 23 सुजन राउतलाई 1:17 अस्पतालले मृत घोषणा गर्यो त्यसको झन्डै 2 पछि पाटन अस्पताल लगिएका प्रेन्द्र शाहको पनि मृत्यु भयो एकैछिनको आक्रोशले वैदेशिक रोजगारीका लागि राज्यसँग विद्रोह गर्न खोजेका दुई युवाको ज्यान गएको छ प्रहरीका अनुसार मृतकको शरीरमा गोलीको निशान छैन अर्थात् उसले यसलाई गोली नभई टियर ग्यास लागेर मृत्यु भएको दावी गरेको छ तर प्रत्यक्षदर्शीका अनुसार प्रहरीले बन्दुकको कुन्दै कुन्दाले हिर्काएपछि युवा अचेत भएका थिए त्यो भिडलाई तितरबितर पार्ने क्रममा प्रहरीले कारवाही गरेको हो त्यसमा अब यस यहाँ चाहिँ अब कुनै पनि
यहाँको जो जसको डेथ भएको छ उहाँको शरीरमा कुनै पनि गोली लागेको देखेको छैन। सायद अब त्यो टियर ग्यासले हुनसक्छ। अस्पतालले पनि उनीहरूको शरीरमा गोलीको निशान नभएको तर निलदाम भएको दावी गरेको छ। सुजन राउतलाई अस्पतालले सिपिआर दिएर अचेत अवस्थाबाट फर्काउन खोजेको थियो तर प्रयास असफल भयो। अलमोस्ट ब्रड डेडको अवस्थामा ल्याए पनि हाम्रो मेडिकल टिमले उसलाई सिपिआर दियो र रिसर्सिटेसन गरेर एक सत्रमा सफल नभएपछि एक सत्रमा उसलाई मृत घोषणा गरिएको छ। घटनापछि बोल्दै मन्त्री ज्वालाले आफूसँग साइनो नै नभएको विषयमा बिना कारण आक्रमणमा परिएको प्रतिक्रिया दिएका छन्। बिना कारण कुनै सम्बन्ध नभएको कुरामा सडकमा गाडी गुडिरहेको छ, आफ्नो मन्त्रालय आफ्नो कार्यालयमा गाडी गइरहेको छ, जो जसको सरोकार जहाँ जहाँ थियो त्यहाँ एउटा विषय होला, अब हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण थिएन। प्रहरीले अहिले 60 जना बढीलाई पक्राउ गरेको छ। यस विषयमा छानबिन गर्न सरकारले उपत्यका प्रहरी कार्यालयका डिआइजी लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय समिति बनाएको छ, जसमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक भाषु सिग्देल सदस्य छन्। अब सरकारले अपराधको बदलामा चाहेको झनै ठुलो अपराधको सजाय कसलाई दिन्छ हेर्न बाँकी छ, किनकि प्रदर्शनकारी युवाले सार्वजनिक सम्पत्तिमा आगो लगाएर अपराध गरेका थिए भने राज्यले जनताको गोली हानेर हत्या गरेको छ। अब प्रश्न उठ्छ, गोली हान्नै पर्ने अवस्था कसरी आयो र आदेश कसले दियो? उनीहरूमाथि गोली नहान्दा वा उनीहरूलाई नमार्दा अरू धेरैको ज्यान बचेको भए त के भन्नु? तर उनीहरूलाई पनि बचाएर समस्याको हल हुने बाटो हुँदाहुँदै जान अन्जान गोली चलाउने रहर प्रहरीमा पलाएको हो भने यो गम्भीर अपराध हो। तर आजको यो घटनाले एउटा स्पष्ट लक्षण देखाएको छ। सरकारी गाडी रोकेर मन्त्रीलाई निकालेर आगो लगाउनु समाज दिशाहीन बनेको प्रष्ट सङ्केत हो, प्रमाण हो। र यो समाजलाई दिशाहीन बनाउने यिनै मन्त्री ज्वाला लगायत राजनैतिक नेताहरू हुन् भन्ने युवाहरूको अराजक शैलीले परिभाषित गरेको छ, किनकि जुन देशका युवाहरूको भविष्य अन्धकार हुन्छ त्यो देश दिशाविहीन हुन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेतृत्वको शब्द जालले मात्रै लाखौँ बेरोजगार युवाको मुखमा मार नपरेपछि यस्ता दुःखद घटना घट्नु स्वाभाविक हो। धन्न मानवता बाँकी रहेछ र बाहिर निकालेर गाडीमा आगो लगाए। माओवादीकै शैली पछ्याएको भए जिउँदै जलाउन भेर थिएन। त्यसपछि आक्रोशित भिडले न्याय दिन्छ कि विध्वंस? दुधको दुध पानीको पानी हुने थियो, किनकि यो देशका शासकहरू आफै कानुनमा हिँडेका छैनन्। यो देश यही हो जहाँ अरबौँको घोटाला हुन्छ, भ्रष्टाचारीलाई कारवाही हुँदैन, देशमै केही गर्छु भन्नेहरू आफैमाथि पेट्रोल छर्किएर आगो लगाउँछन्। देश छोड्न पाउनुपर्छ भन्दै युवाहरू तातो गोली खान तयार हुन्छन्। अदालतको आदेश पनि मृत्यु भइसकेपछि मात्रै आउँछ, जसको ट्रेलर हामीले शुक्रबार देखिहाल्यौँ। आखिर यस्ता घटनाहरू किन भइरहेका छन्? इपिएसको लफडा के हो? हेरौँ रिपोर्ट। यो देश छोड्ने हुटुटी युवालाई कति छ भन्ने बुझ्न शुक्रबार काठमाडौँको सडकमा देखिएको आक्रोशबाट बुझ्न सकिन्छ। सडकमा मन्त्रीको गाडी जलाउन र मारिन समेत पछि नपरेको भिडले देश छोड्नेको प्रतिनिधित्व मात्रै गरेको छैन, बेरोजगारीको चरम सीमा नागेको र यही अवस्था रहे शासकहरू सगला नरहने उदाहरण पेश गरेको छ। सडकमा निस्केका युवालाई गोली ठोकेरै ज्यान लिनेसम्मको निन्दनीय काम प्रहरी प्रशासनबाट हुनु र दिन दहाडै सडकमा बालवाला मन्त्रीलाई गाडीबाट थुतेर आगो झोस्ने अवस्था आउनुलाई सामान्य रूपमा लिन मिल्दैन। तथापि आगोको झोका र भिडको बलमा असन्तुष्टिलाई पोख्ने कार्य पनि लोकतान्त्रिक विधि भने होइन, तर तितो कटु सत्य के हो भने यो देशमा मिलेसम्म कोही पनि बस्न चाहँदैनन्। देशमा बसौँ बसौँ जस्तो पारेको पनि छैन, देश छोडौँ छोडौँ जस्तो बनाएको छ, भागौँ भागौँ जस्तो बनाएको छ। आफूलाई फकाएर आफैलाई लुकाएर हामी के खोज्न जान्छौँ बाहिर थाहा छैन। शुक्रबारको घटना देश छोड्न खोज्ने एउटा आक्रोशित भिडको अंश हो। केहीका लागि कोरिया जाने बाटो खुल्दा अड्किएको भिडले भयानक रूप देखायो, फलत दुईजना युवाले अनाहकमा ज्यान गुमायो भने निशानामा मन्त्री परे। यहाँ जनधन दुवैको क्षति भएको छ। राज्यले बेलैमा युवाहरूलाई सम्बोधन गर्न नसक्दा शुक्रबार सङ्घीय राजधानी काठमाडौँमा अप्रिय घटना घट्यो, तर दुर्भाग्य दुई युवाले ज्यान गुमाएकै बखत अदालतले रोकिएका अन्य युवाले पनि आवेदन दिन पाउने गरी बाटो खोलिदिएको छ। उच्च अदालतको आदेशसँगै उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिन नपाएका सबैले पाउने भएका छन्। किन आन्दोलनमा उत्रिए कोरिया जान चाहनेहरू?
कसरी भड्क्यो माहौल। ललितपुरको ग्वारकोमा रहेको इतिहास कार्यालयले सार्वजनिक सूचना मार्फत शुक्रबार 18 जनालाई बोलाएको थियो। बोलाएका 18 जना बिहान सबैरै 10 बजे अफिस खुल्न साथ कार्यालयमा पुगे। स्मरण रहोस्, यी 18 जना उच्च अदालत पाटन पुगेर आफ्नो पक्षमा अन्तरिम आदेश लिएर आएका व्यक्ति हुन्। अदालतको आदेशपछि कार्यालयले उनीहरूलाई शाखा कार्यालयमा आवेदन दिन बोलाएको थियो। आवश्यक कागजात सहित उनीहरू पुगे र आवेदनका लागि निवेदन दिइसकेका थिए। त्यही बेला कार्यालय बाहिर मानिसहरूको बाक्लो भिड लागिरहेको थियो। बाहिरको भिड पनि त्यही 18 जना मध्येकै थिए। सी बिल्डिङ क्षेत्रमा आवेदन दिएकाहरूको उत्पादनमूलक क्षेत्रमा आवेदन दिन नपाउने भन्ने थियो। त्यसका विरुद्धमा अदालत गएर 18 जनाले अन्तरिम आदेश पाएर आवेदन दिन पाए, तर अन्यले नपाएपछि बाहिरको भिड आक्रोशित बन्दै गयो। कार्यालय परिसरमा भिड निकै बढेपछि सुरक्षा उपस्थिति पनि थपिँदै गयो। युवाहरू शान्तिपूर्ण आन्दोलनमै थिए। भिड बढ्दै गएपछि केही समयसम्म सामान्य धकेला धकेल चल्यो, तर प्रहरीले नै आगोमा घिउ थपे जसरी धकेला धकेलका बीचमा लाठीचार्ज गर्यो र उनीहरू थप आक्रोशित बने। कार्यालय परिसरको यो आन्दोलन थप आक्रोशित र तितरबितर हुँदै बालकुमारीको मुख्य सडकतिर निस्कियो। प्रहरीको लाठीचार्जबाट आक्रोशित भएका उनीहरू सडकमा निस्किएर एकट्ठा भए। त्यसपछि माहौल यसरी भड्क्यो, उनीहरू मर्न मार्न पनि पछि परेनन्। फलत यो निशानामा बालवाला मन्त्री प्रकाश ज्वाला परे। उनको गाडीमा आगो झोसियो। मन्त्रीको गाडीमा आगो लगाएपछि सुरक्षा चुनौती बढेको निष्कर्ष सहित प्रहरीले गोली छोड्यो। यही बेला दुईजना युवा ढले। नेता जोगाउने नाममा जनताका छोराछोरीको छातीमा प्रहरीले गोली बर्साएपछि जनयुद्धको झल्को दिएको छ। प्रहरीको यो कदमले नागरिक थप उत्तेजित भएका छन्। यो लास्ट चाहिँ हामी कुनै हालतमा बुझ्नेवाला छैनौँ। लास्ट चाहिँ हामी कुनै हालतमा बुझ्नेवाला छैनौँ। हामीले आज हो या भोलि हो यहाँ गोर्खुमा राख्ने हो त्यो लास्ट नबुझ्दासम्म हामीले त्यो लास कहिले पनि उठाउनेवाला छैन। यो लास चाहिँ गोर्खुमा कुहिएर जाओस् तर उठाउनेवाला छैन। कोरिया रोजगारीका लागि गत 19 मङ्सिरमा भएको उत्पादन क्षेत्रको भाषा परीक्षाको विज्ञापनमा यसै वर्ष पानी जहाज निर्माणका लागि भएको भाषा परीक्षामा सहभागी भएकाहरू वञ्चित भए। इपिएस कोरियाका अनुसार एकै वर्षभित्र दुई किसिमको रोजगारीका लागि परीक्षा दिन नपाउने नियम अनुसार पानी जहाजका लागि आवेदन दिएर परीक्षामा सहभागी भएकाहरू अहिले खुलेको उत्पादन क्षेत्रका लागि हुने परीक्षामा सहभागी हुन पाएनन्। पानी जहाज कम्पनीका लागि मङ्सिर 5 विभिन्न चरणमा भाषाको लिखित परीक्षा भएको थियो। त्यसमा 32,000 युवाहरूले परीक्षा दिए, तर अन्तिमसम्म करिब 3,000 मात्र उत्तीर्ण भएका छन्। यसरी सो परीक्षामा सहभागी भएका करिब 28,000 युवाहरूले अहिले उत्पादन क्षेत्रको परीक्षामा सहभागी हुन नपाउने भएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। त्यति मात्र होइन, यसरी परीक्षा दिन नपाउनेमा परेका 18 जना युवाहरूले उच्च अदालत पाटनमा रिट हालेका थिए। सो रिटमाथि सुनवाई गर्दै उच्च अदालतले निवेदक 18 जनाले पनि उत्पादनमूलक क्षेत्रको परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको थियो। यसपछि इपिएस शाखाले ती 18 जनालाई मात्र सहभागी गराउने सूचना जारी गर्यो। तर सो समस्याबाट करिब 28,000 प्रभावित थिए। उनीहरूले 19 मङ्सिरमा भएको विज्ञापन रद्द गरी आफूहरूले पनि आवेदन दिन पाउनुपर्ने माग राखी शुक्रबार बालकुमारी क्षेत्रमा आन्दोलन थाले। त्यही क्रममा प्रहरीले बल प्रयोग गर्दा स्थिति नियन्त्रण बाहिर गएको थियो। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा दिन पाउने कि नपाउने भन्ने सामान्य विषयको विवाद बढेर दुई नेपाली नौजवानले ज्यानै गुमाउनु पर्ने स्थिति देख्दा अझै कहिलेसम्म यस्तो अवस्था रहला भन्ने प्रश्न छ। यसको उपयुक्त जवाब श्रम मन्त्री शरदसिंह भण्डारीले दिनुपर्ने हो, तर आज युवाको आक्रोशमा भौतिक पूर्वाधार मन्त्री परे। सम्भवतः श्रम मन्त्री भण्डारी विदेश सहरमै व्यस्त छन् होला, किनकि सरकारका मन्त्रीमध्ये सबैभन्दा बढी विदेश जानेमा उनी पनि छन्। अहिले यी मन्त्री गुमनाम छन्, तर भित्रभित्रै सेटिङ मिलाएर कमाउने धन्दा चलाइरहेका छन् भन्ने सूचना पनि छ। किनकि यिनले जानेकै यति हो, अहिलेसम्म झन्डै 20-22 पटक मन्त्री बनिसके। देशमै सबैभन्दा बढी मन्त्री हुनेको रेकर्ड उनकै नाममा छ। अब यस्ता फन्टुस मन्त्रीले देशको बेरोजगारी समस्या हटाउन वैदेशिक राष्ट्रसँग प्रभावकारी पहल गर्न सक्छन् भनेर कसरी विश्वास गर्नु? क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा दोषी ठहर भएको अदालतको फैसला सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा सन्दीपलाई दोषी ठहर गरेको छ। यो सँगै अन्तत नेपाली क्रिकेटका एक आशालाग्दो खेलाडी लामिछाने फेरि जेल जाने पक्का बनेको छ। अब उनलाई के सजाय र कति कैद हुन्छ हेरौँ रिपोर्ट।
नेपाली क्रिकेटर सन्दीप लामिछाने अन्तत बलात्कार मुद्दामा दोषी ठहरिएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्री श्रीराज ढकालको इजलासले सन्दीपलाई शुक्रबार दोषी ठहर गरेको हो। अदालतले क्रिकेटर लामिछानेले नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी गरेको देखिएको ठहर गरेका छन्। फैसलामा 18 वर्ष उमेर पुगेकी परिवर्तित नाम गौशाला 26 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकाले प्रतिवादी सन्दीप लामिछानेले मुलुकी अपराध संहिता 2074 को दफा 219(1), (2) र (3) ङ बमोजिमको कसुर गरेको ठहर छ भनिएको छ। प्रतिवादी सन्दीप लामिछानेले मुलुकी अपराध संहिता 2074 को दफा 219(1), (2) र (3) ङ बमोजिमको कसुर गरेको ठहर छ। मुद्दाको सुनवाईका क्रममा पीडित गौशाला 26 को उमेरबारे पनि निकै विवाद भएको थियो। रालुका गाविस नुवाकोट तथा शङ्करापुर नगरपालिका काठमाडौँको बसाईसराई दर्ता किताब र नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जको डेलिभरी रजिस्टर गौशाला 26 को बकपत्र लगायतले गौशाला 26 को जन्ममिति 18 असार 2061 भएको र घटना भएको बेला उनको उमेर 18 वर्ष पुगेको इजलासले ठहर गरेको छ। तर पीडित नाबालिग नभएको पुष्टि भएकाले सोही संहिताको 219(3) घ बमोजिमको कसुर भने हुन नसक्ने अदालतले ठहर गरेको छ। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुर निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने भएकाले उनलाई कति वर्ष कैद सजाय हुने भन्ने तोकिएको छैन। त्यसका लागि पुष 25 गते सुनवाई हुनेछ। न्यायाधीश ढकालको इजलासमै हुने सुनवाईले लामिछानेमाथिको कैद, जरिवाना र क्षतिपूर्ति निर्धारण गर्नेछ। राष्ट्रिय क्रिकेट टिमको कप्तान रहेकै बेला लामिछाने माथि जबरजस्ती करणीको आरोपमा काठमाडौँ प्रहरीमा जारी परेको थियो। युवतीले आफू माथि काठमाडौँको एक होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। पीडित युवतीले प्रहरीसँगको बयानका क्रममा सन्दीपले आफूलाई काठमाडौँ र भक्तपुरको नगरकोट समेत पुर्याएको र फेरि फर्काएर काठमाडौँ ल्याई एक होटलमा राखेर बलात्कार गरेको बताएकी थिइन्। स्टार्डमको आडमा सन्दीप पीडित किशोरीसँग सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत नजिकिएका थिए। स्न्यापच्याट मार्फत चिन्जान भएर नजिकिएको केही समयपछि सन्दीपले नै ती किशोरीसँग भेट गर्ने प्रस्ताव राखेर पछि जबरजस्ती करणी गरेका थिए। सानै उमेरमा राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गरेर अन्तर्राष्ट्रिय जगतमा समेत चिनिएका लामिछाने अन्तत स्त्री मोहमा चुर्लुम्मा डुब्दा बेकामे करार भएका छन्। जिल्लाको फैसला विरुद्ध सन्दीपका वकिल उच्च अदालत जाने भएका छन्। अझै सन्दीपलाई चोख्याउने मामलामा सन्दीपका वकिल गलेका छैनन्। अब उसको जेल सजाय 7 वर्ष हुने कि 10 वर्ष हुने भनेर चाहिँ बहस हुने भयो। अहिले तत्काल पक्राउ गर्ने हुँदैन, त्यसमा चाहिँ फैसला अन्तिम भएर पुनरावेदन नगरेको अवस्थामा मात्रै पक्राउ हुन्छ। ए भनेको अब सन्दीप पुनरावेदन गयो भनेपछि ऊ पक्राउ नपर्ने भयो भनेको मुद्दा विचाराधीन छ। किनभने फैसला अन्तिमताको सिद्धान्त भने के हो भने अहिले जियाले गर्यो यो अन्तिम होइन, यसो तर्ता उताले उल्टाउन पनि सक्छ नि त होइन। अब जस्तो सन्दीपले चाहिँ यो फैसला बुझ्यो तर चाहिँ 70 दिन म्याद हुन्छ फैसला बुझेको मितिले पुनरावेदन जाने, त्यो समयभित्रमा ऊ चाहिँ उच्च अदालतमा पुनरावेदन गएर भने त्यस पछाडि जिल्ला अदालतको फैसला अन्तिम भएर जति जेल सजाएर जरिवाना गरेको छ त्यस अनुसार उसलाई चाहिँ पक्राउ गरेर बाँकी रहेको जेल सजाय राख्छ र चाहिँ जरिवाना गर्छ। उति बेला नेपालमा जाहेरी पर्दा लामिछाने क्यारेबियन प्रिमियर लिग सिपिएल खेल्न वेस्ट इन्डिज पुगेका थिए। 20 असोजमा नेपाल फर्किएका उनी विमानस्थलमै पक्राउ परे। अनुसन्धान प्रक्रिया पुरा गरेर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत बलात्कारको मुद्दा चलायो, जसमा जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठायो। त्यस विरुद्ध सन्दीप उच्च अदालतमा गए। 28 पुस 2079 न्यायाधीश रमेश ढकाल र ध्रुवराज नन्दको इजलासले जिल्लाको आदेश उल्ट्याउँदै 20 लाख धरोटीमा छाड्न आदेश दियो, तर अहिले उनलाई जिल्ला अदालतले नै दोषी ठहर गरेको छ। यसअघि जिल्ला अदालत काठमाडौँले पूर्व पक्षका लागि थुनामा पठाएका सन्दीप त्यसका विरुद्ध उच्च अदालत पाटन गएका थिए। झन्डै 5 महिना जेल बसेपछि उच्च अदालतको आदेशका कारण उनी रिहा भएका थिए। अहिले मुद्दाको अन्तिम किनारा लगाउँदै जिल्ला अदालत काठमाडौँले उनलाई दोषी ठहर गरेको हो। अब उनी जिल्लाको फैसला विरुद्ध फेरि उच्च वा सर्वोच्च जाने सुविधा छ। सन्दीपका वकिल सरोज कृष्ण घिमिरेका अनुसार अब उनी न्याय माग्न माथिल्लो अदालत जानेछन्। त्यहाँबाट सन्दीपले न्याय पाउने सम्भावना पनि हुनेछ।
हौस् त समाज चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।